नमस्कार साथीहरू, पश्चिम नेपाल भनेपछि पक्कै तपाईहरूलाई सुदूर पश्चिमाञ्चल अनि महाकाली पुलको याद आयो होला। सुन्दर सुदूरपश्चिम हो यो नेपाल नै हो। सुन्दर पश्चिम नेपाल पारेको देश भनेर चिनिने चाँदनी र दोधारालाई जोड्ने निर्माणधीन महाकाली पुल अनि विकासले भर्खर पाइला टेक्दै गरेको पश्चिम सुदूरपश्चिम त्यही आसपास भीमदत्त नगरपालिका वडा नम्बर 11 भुजेला तथा वडा नम्बर 12 एरियाघाट लगायत क्षेत्र हो यो। नेपाल सरकारले कञ्चनपुरको महाकाली नदीमा निर्माण गरिरहेको चार लेनको पक्की पुलको निर्माण कार्य निषेधाज्ञा बीचमै पनि चलिरहेको छ। झन्डै 4 अर्ब लागत रहेको महाकाली पुलको काम अहिले निरन्तर चलिरहेको आयोजना कार्यालयले जनाएको छ। साथै महाकाली पुल पहुँच मार्गको अहिले कालोपत्रे सकेसँगै अति सुन्दर समेत देखिन थालेको छ। मनमा लाग्छ यो पक्कै नेपालै हो त। हो, साँच्चै यो नेपाल नै हो। सुदूरपश्चिमकै आर्थिक समृद्धिको ढोका खोल्ने बहुप्रतीक्षित आयोजनाका रूपमा हेरिएको महाकाली पुलको झन्डै 70% भन्दा बढी काम सम्पन्न भइसकेको बताइएको छ। 3 वर्षभित्र सम्पन्न गर्ने गरी कुमार श्रेष्ठ निर्माण सेवाले 2074 सालको भदौमा 3 अर्ब 92 करोडमा ठेक्का पाएको पुलको अहिलेसम्म 70% भन्दा बढी काम सकिएको आयोजनाले बताएको छ। 2 पटकसम्म समय सीमा थप गरिएको अब ठेक्का अवधि आगामी फागुन 15 गतेसम्म रहेको छ। 32 वटा सलाबमध्ये 22 वटाको निर्माण सकिसकेको छ भने अहिले अरू समेत बनिरहेको छ। महाकाली पुल आयोजना कार्यालयका इन्जिनियर वीरेन्द्र चन्दले कोरोना भाइरसको महामारीमा पनि सरकारले निर्धारण गरेको स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गर्दै निर्माणका काम भइरहेको जानकारी दिए। सरकारले तोकेको मापदण्ड पालना गर्दै निर्माण व्यवसायले अहिले पनि काम गरिरहेका छन्। अहिले कञ्चनपुर सहित सबैतिर निषेधाज्ञा लागू भएको कारण निर्माण सामग्री आपूर्तिमा समस्या भइरहेको आयोजनाले जनाएको छ। जिल्ला प्रशासन कार्यालयबाट पास बनाउने लगायतका कामहरूको कारण काम भइरहेको छ। ठाउँ ठाउँमा गाडी चेकचाक गरिन्छ। भुटोलबाट पहिले 1 दिनमा पुग्ने सामान ल्याउन अहिले 2-3 दिन लागिरहेको छ। त्यस्तै गरी निर्माण व्यवसायका अनुसार ढुङ्गा अभावले बाँध निर्माण गर्न सकिरहेको छैन। यो बिचमा 2 पटकसम्म म्याद थप गरिएको महाकाली पुलको काम आगामी फागुन 15 भित्रै सम्पन्न गर्ने उद्देश्यका साथ निषेधाज्ञाको बेला पनि जारी राखिएको बताइएको छ। पुलको ठेक्का पाएको कुमार श्रेष्ठ निर्माण सेवाका इन्जिनियर किशोरराज पाण्डेले समयमै काम सक्ने उद्देश्यले तीव्रता दिइरहेको जनाए। तर अन्य काम निर्धारित अवधिमै सम्पन्न गर्न सकिए पनि ढुङ्गा अभावका कारण नदीको दुवैतर्फ निर्माण गर्नुपर्ने बाँधको काम पुरा हुनेमा भने उनले आशंका व्यक्त गरे। ढुङ्गाको समस्या अहिले पनि कायमै छ, उहाँले भन्नुभयो। ढुङ्गाकै कारण फागुन 15 भित्र 100% काम सकिने देखिँदैन। सम्बन्धित निकाय यसमा गम्भीर हुनु आवश्यक रहेको छ। महाकाली पुलको दुवैतर्फ पहुँच मार्गको लागि 5,400 मिटर बाँध निर्माण गर्नुपर्ने ठेक्कामा उल्लेख गरेको छ। जसअनुसार निर्माण व्यवसायले नदीको पारी र वारी गरी दुवैतर्फ 2,700 मिटर लम्बाइ भएको बाँध निर्माण गर्नुपर्दछ। बाँधका लागि 1,41,000 घनमिटर ढुङ्गा आवश्यक पर्दछ, जसमा करिब 70% ढुङ्गा 260 किलोग्राम भन्दा बढी तोलका चाहिने इन्जिनियर किशोर पाण्डेले बताउनुहुन्छ। तर ती ढुङ्गाका लागि यसअघि तोकिएका खनियाखोला रोटैला लगायतका क्षेत्रमा स्थानीय उत्खनन गर्न नदिएपछि काम रोकिएको छ। सो विषयमा जिल्ला प्रशासन कार्यालयको रोभरमा पटक पटक छलफल भए पनि निकास निस्कन सकेको छैन। झन्डै 800 मिटर लम्बाइको महाकाली पुल निर्माण भए कञ्चनपुरमा सुदूरपश्चिमकै प्रमुख व्यापारिक केन्द्र अथवा नाका बन्नेछ। पुलसँगै हाल भारतसँग जोडिएको गड्डा चौकी नाकासम्म 6 लेन सडक समेत निर्माण भइरहेको छ, जुन अहिले अति सुन्दर समेत देखिएको छ। यो निर्माणधीन महाकाली पुल 800 मिटर लम्बाइको रहेको छ भन्ने